दुई वर्ष को अवधि में 2 अरबौंभंदा धेरै यादहरु संगालेको छु। तर पनि आज केही लेख्न खोज्यो। प्रत्येक शब्द निशब्द बनिरहेका छन्। मन भित्र तपाईहरुसँग बिताएका प्रत्येक क्षणले तरंगको रूपमा अशांति पैदा गरिरहेका छन्। तपाईहरुसँग बिताएका ती प्रत्येक पलका मुस्कानको रूपमा देखिने खुशी खै आज कहाँ हराएको छ? आज म निशब्द एकोहोरो र एक्लो बनिरहेको छु। साथमा छ त केवल तपाईसँगका यादहरू, जसले अनायासै आँखाको परेले भिजाउनमा मद्दत गरिरहेका छन्। सोच्छ मनले, आखिर छुटिनु किन पर्छ? फेरि सम्हालिने कोसिस गर्छु। मिलन र बिछोडको पुल नै त हो जिन्दगी। म सम्झन्छु त्यो दिन जसमा कक्षा 11 को सुरुकै दिन, नयाँ कलेज, नयाँ साथी, नयाँ ड्रेस, नयाँ उमङ्गको साथ भित्रिएका थियौँ। न त कसैसँग चिन्जान थियो, न त कसैसँग प्रेम नै। तर प्रत्येक दिनलाई छिचोल्दै तपाईहरुसँग आत्मीयता र असल साथीत्वको भावना बढाउँदै गयौँ। फरक विद्यालयबाट उद्देश्य एउटै लिएर भित्रिएका हामी आज एउटै विद्यालयबाट फरक उद्देश्यको साथ बाहिरिँदै छौँ। यो 2 वर्ष पनि यति छिटो बितेछ कि पत्तै भएन। अब आजदेखि हामी त्यो कलेज जाँदैनौँ, त्यसरी सँगै त्यो बेन्चमा बस्दैनौँ। साथीहरूसँग त्यसरी हाँस्ने, रमाइलो गर्ने चाहेर पनि सक्दैनौँ। त्यो क्यान्टिनमा गएर सँगै नास्ता खाने दिन अब कहिल्यै आउँदैन। ती शिक्षकले अब हामीलाई पढाउनु हुँदैन, उहाँहरूले अब यस्तो गर भने कहिले अर्याउनु पनि हुँदैन, गाली गर्नु हुँदैन। त्यो कक्षामा टाँसिएका सामाजिक विषयका चित्रहरू एक्लै हुनेछन्। अब इको क्लबको सूचना सम्प्रेषण गर्न म कहिले तपाईँहरूको कक्षाभित्र चाहेर पनि प्रवेश गर्न सक्ने छैन। आज इको क्लबको बैठक छ है भनेर कहिले भन्ने छैन। विद्यालयको ड्रेसमा होलीको दिन अब फेरि त्यसरी नै रङ लगाइदिन चाहेर पनि लगाइदिने छैन। साथीहरूले म कलेज आउँदैन भन्दा जसरी पनि आउनु नत्र बोल्दैन भनेर अब कहिले भन्न पाउने छैन। विभिन्न कार्यक्रम सञ्चालन गरी त्यो स्रोत केन्द्रमा रमाइलो गर्ने दिन आउने छैनन्। त्यो गेटबाट किताबको झोला बोकी साथीहरूसँगै अब चाहेर पनि प्रवेश गर्न सक्दैनौँ। तिनै साथीहरूसँगै विद्यालयबाट नगरपालिका स्तरीय कार्यक्रममा समावेश भई ती प्रमाणपत्र प्राप्त गर्न सक्ने छैनौँ। त्यो धाराको पानी अब मिठो मानेर खान पाउने छैनौँ। व्यवस्थापन संकायमा पढ्ने विद्यार्थीले विद्यालय छिटो बिदा भएर पनि त्यो बसको पर्खाइमा बिताएर रमाइलो गर्ने त्यो समय पाउने छैनौँ। कलेज जाने त्यो बाटोमा साथीहरूसँग हिँड्दै टिकटक बनाउन सक्ने छैनौँ। अब सायदै त्यो बाटोमा पहिले जसरी हिँडिँदैन होला। को कता को कता, सायद अबको केही वर्षमा हामीमध्ये कोही अमेरिका, अस्ट्रेलिया र जापानको बाटोमा भेटिन सक्छौँ। तर अह, त्यो कलेजको बाटो, किताबको झोला बोकी कोही हिँड्ने छैनौँ। अब पहिले जस्तो शिक्षक शिक्षिकाको त्यस्तो गाइडलाइन हामीले कहिल्यै पाउने छैनौँ। शिक्षकले बोर्डमा लेखेका कुरा अब फेरि कापीमा सार्न पाउने छैनौँ। तर केवल त्यो नेपाली, अङ्ग्रेजी विषयमा म्यामहरूले पढाउँदा बोलेका ती शब्दलाई अनुसरण मात्र गर्न सक्नेछौँ। इन्टरभलको समयमा साथीहरूसँगै त्यो विद्यालयको फिल्डमा हामी हुने छैनौँ। हामी पढ्ने कक्षामा अब 11 कक्षाका विद्यार्थीहरूले विस्थापित गर्नेछन्। अब चाहेर पनि त्यो बसमा विद्यालयदेखि घरसम्मको यात्रा गर्न सक्ने छैनौँ। तुलसीपुरको वीरेन्द्र चोक झर्ने विद्यार्थी अब चाहेर पनि बिजोरीसम्मको यात्रा तय गर्न सक्ने छैनौँ। साथीसँग गृह कार्य गरेको छस् भनी सोध्ने, नोट सार्ने काम गर्न पाउने छैनौँ। मात्र अब ती यादमा जिन्दगी बिताउन सकिनेछ। सबै साथीहरू यो लामो जिन्दगीको यात्रामा कहाँ कुन कुनामा पुगिने हो खै
आज सम्झना पनि नरमाइलो लाग्छ। यो दुई वर्षको अवधि मध्ये एक वर्ष भरि मेरो खासै चिन्जान कोहीसँग भएको थिएन। जब हामीले हाम्रो दिदी दाईलाई विदाई कार्यक्रम गर्यौँ, त्यही दिनदेखि सम्पूर्ण साथीसँग सहकार्य गरी सम्बन्ध समधुर बनाउँदै गयौँ। मलाई जहाँसम्म लाग्छ, मैले कहिले पनि यो दुई वर्षको अवधिमा कुनै पनि साथीलाई चोट पुर्याउने कार्य कहिले पनि गरिनँ। तर थोरै केही क्लबको नेतृत्व लिएकै कारण बारम्बार सूचना सम्प्रेषण गर्न आउँदा कतिलाई दिक्क लागेको थियो होला। तर अब हजुरले चाहेर पनि म आउने छैन भनिन्छ, सँगै बस्यो भने लाती लाग्छ रे। त्यसैले यो दुई वर्षमा पनि मबाट नजानेर र भुलमा कसैको दिलचत्ता दुखाएको थिएँ भने पनि अन्जानमा भएको गल्ती सोची माफी गरिदिनु है। मेरो तपाईँहरूसँग रिसाउने र चित्त दुखाउने मनसाय कहिले पनि रहेन। साथै विद्यालयको शिक्षक शिक्षिकालाई पनि यो दुई वर्षको अवधिमा कहीँ न कहीँ केही दुःख दिएका थियौँ होला। तर आफ्नै सन्ततिले गरेको गल्ती सम्झी माफी गरिदिनु होला। गुरु जजुर कलेजले मलाई धेरै कुरा सिकाएको छ, धेरै अवसर प्रदान गरेको छ। कैयौँ ठुला जिल्ला स्तरीय कार्यक्रममा सहभागी गराई ठुलो पुरस्कारको भागीदार बनाएको थियो। इको क्लबको अध्यक्ष बनी सक्दो केही नयाँपन विद्यालयलाई दिने जमर्को पनि मैले गरिरहेकै थिएँ। खै के कति गर्न सक्षम रहे, तर जे जति गरेँ विद्यालयको लागि नै गरेको थिएँ। हामीले जिन्दगीको एउटा यात्राको अन्त्य गरेका छौँ, अब नयाँ यात्राको सुरुवात गर्नु छ। यो यात्रामा सँगै पढेको, लेखेको, घुमेको, साथ छुटेको, तर हामी बिचको सम्बन्ध र आत्मीयता चाहिँ होइन। जे होस्, राम्रो गर्नु, उज्जवल भविष्यको कामना। कहिले मलाई नबिर्सिनु, यो साथ नभुल्नु, हामीले गरेका ती बातहरू नभुल्नु, सबैलाई आउँदै गरेको बोर्ड परीक्षाको भव्य सफलताको कामना जिन्दगीभर नभुल्नु है। सबै साथीसँग चाहेर पनि फोटो खिच्न नपाएको हुनसक्छु, आशा गरौँ हामी फेरि भेट्नेछौँ, हामी फेरि भेट्नेछौँ। धन्यवाद।